तपाईलाई सत्य के हो भन्ने छु। आखिरमा यो पृथ्वीको दुश्मन को त? व्हाट्स अप गाइस, तपाईलाई स्वागत छ यो मेरो YouTube च्यानलमा। तपाईले हेर्दै हुनुहुन्छ आर्टवर्कन्यूज। आज म तपाईलाई 3 कारण भन्नेछु जसले गर्दा संसार ध्वस्त हुनेछ, संसार खत्तम हुनेछ। अब सबैको ख्याल गर्दै सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ वर्ल्ड वार 3 अर्थात् तेस्रो विश्वयुद्ध। साथी, हामी सबैलाई थाहा नै छ पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो। अब तेस्रो विश्वयुद्धको हामी प्रतीक्षामा छौँ। तेस्रो विश्वयुद्ध एउटा यस्तो कारण हो जसले गर्दा संसार ध्वस्त हुन सक्छ। सर्वप्रथम सबैभन्दा ठुलो कुरा बुझ्ने कुरा के हो भने हामी मानव जाति नै पृथ्वीको सबैभन्दा ठुलो दुश्मन हो। वर्तमानको कुरा गर्दा हामीसँग यति धेरै खतरनाक मेसिनहरू, खतरनाक यन्त्रहरू, खतरनाक वेपन्सहरू छन् कि केही मिनेटमै पृथ्वीलाई ध्वस्त बनाउन सक्छ। यदि वर्ल्ड वार 3 सुरु भयो भने कुनै शंका छैन कि न्युक्लियर वेपनको प्रयोग हुनेछ। अफकोर्स पृथ्वीलाई सखा बनाउन काफी छ। तपाईँ भगवानसँग मात्र प्रार्थना गर्नुहोस् कि वर्ल्ड वार 3 सुरु कहिल्यै नहोस्। दोस्रो रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स। संसारका साइन्टिस्ट र प्रोग्रामरहरू मिलेर आर्टिफिसियल इन्टेलिजेन्स बनाउनतिर द्रुत गतिमा अघि बढिरहेका छन्। एउटा उदाहरण लिउँ, यदि कुनै पनि रोबोट्सभित्र मान्छेको जस्तो दिमाग फिट गर्ने हो भने, मेरो मतलब रोबोट्सको पनि मान्छेको जस्तो दिमाग भयो भने, यिनीहरूभित्र पनि मानव जस्तै, मान्छे जस्तो इमोसनल, ल अफ पावर जस्तो लोभ पलाउन थाल्नेछन्। अनि रोबोट्सहरूले पनि धेरै कुरामा फरक थाहा पाउन थाल्नेछन्। मान्छेले गल्ती गर्छ तर रोबोट्सले गर्दैन। याद गर्नुहोस्, मान्छेले गल्ती गरिसकेको छ रोबोट्स बनाएर। यदि यस्तो भयो भने रोबोट्सले पनि आफ्नो अस्तित्वको लागि लडाइँ गर्नेछन्, सरकार विरुद्ध नाराबाजी गर्नेछन्, किनकि उनीहरूको हावा पनि मान्छे जस्तै हुनेछन्। त्यो मानव जस्तै बच्चा जन्माउन थाल्नेछन् अनि यिनीहरूको जनसङ्ख्या बढ्दै बिस्तारै बढ्दै जानेछ। त्यसपछि मान्छे र रोबोट्स बीच ठुलो द्वन्द्व हुनेछ। यदि यस्तो द्वन्द्व भएमा पक्कै पनि जित रोबोट्सकै हुनेछ। अर्को रहेको छ ब्ल्याक होल। साथीहरू, ब्ल्याक होलको आकार सानो पनि हुन्छ, ठुलो पनि हुन्छ। जब कुनै ताराको मध्यभाग कोल्याप्स हुन्छ तब यसले सुपरनोभाको रूप लिने गर्छ। त्यसपछि विनाशकारी भयानक चीजको सिर्जना हुने गर्छ। त्यसलाई भनिन्छ ब्ल्याक होल। याद गर्नुहोस्, यसको ग्राभिटी यति धेरै हुन्छ कि प्रकाश पनि यसको अगाडि घुँडा टेक्न बाध्य हुन्छ। यसले प्रकाशलाई आफूतिर तान्ने गर्छ। भनेपछि प्रकाशको त केही लागेन, घण्टा पृथ्वी यसबाट बच्न सक्छ। ब्ल्याक होलबाट बच्नलाई लाइटको स्पिड भन्दा धेरै स्पिडको आवश्यक पर्छ, तर यो असम्भव छ। डराउनु पर्ने केही कुरा छैन। ब्ल्याक होल हाम्रो पृथ्वीभन्दा धेरै टाढा रहेको छ, तर के भयो, कहाँ कहिले ब्ल्याक होल बन्न सक्छ। साथीहरू, यी 3 कारणहरू हुन् जसले गर्दा संसार ध्वस्त हुन सक्छ। अरू कारणहरू म अर्को भिडियोमा भन्नेछु। पक्कै पनि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। अब आशा गरौँ धेरै लाइक गरिदिनु होला। तपाईको भाइको सवाल छ। यदि कुनै सुझाव छ भने कमेन्ट गर्नु होला। सँगसँगै शेयर पनि गर्नु होला अनि सब्स्क्राइब त गर्नै पर्छ, किनकि म यस्तै टपिकमा इन्ट्रेस्टिङ भिडियोहरू ल्याउँदै गर्छु। साथीहरू, रातो रङको बटनलाई तपाईको औँलाले किस खाइदिनु। फेरि भेटौँला अब अर्को भिडियोमा। जय नेपाल।